भाषणको आकारमा म कुराहरू राख्दिनँ, म टु दी पोइन्ट कुराहरू राख्दछु। समय एकदम थोरै छ। अब कुरा आयो गोर्खाल्यान्ड। आसामको अथवा नर्थ इस्टको गोर्खाहरूलाई गोर्खाल्यान्ड किन चाहियो भन्ने प्रश्न यहाँ विभिन्न क्षेत्रमा आउन सक्छ। हेर्नुहोस्, गोर्खाल्यान्ड के नर्थ इस्टमा बनिन्छ, गोर्खाल्यान्ड के आसाममा बनिन्छ भन्ने प्रश्नहरू आउँछन्। तर एउटा कुरो स्पष्ट छ, हेर्नुहोस्, नर्थ इस्टको गोर्खाहरूले गोर्खाल्यान्डलाई भारतीय गोर्खाहरूको आइडेन्टिटी चिन्हारी, हामीहरूको आइडेन्टिटी चिन्हारी भनेर हामीहरूले मान्नुपर्ने समय आएको छ भन्ने कुरा अखिल असम गोर्खा छात्र संघको मञ्चमा चाहिँ हामीहरूले उपस्थापन गरिसकेका छौँ। गोर्खाल्यान्डको इस्युलाई हामी असमका गोर्खाहरूले अथवा अखिल असम गोर्खा छात्र संघले हाम्रो जुन माग छन्, सरकारसँग हाम्रो माग छन्, त्यो मागको हामी 3 नम्बरमा हामीहरूले राखेका छौँ। 1 नम्बरमा हामीहरूले राखेका छौँ असमका गोर्खाहरूलाई सिभिल ट्राइब्स दिनुपर्छ। 2 नम्बरमा असमका गोर्खाहरूलाई गोर्खा अटोनोमस काउन्सिल दिनुपर्छ असममा। 3 नम्बरमा हामीहरूलाई सर्वभारतीय पर्यायमा हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। यो हाम्रो राष्ट्रिय चिनारी हो भन्ने कुरा हामीले स्पष्ट रूपले सरकारसँग भनिसकेका छौँ। साँचो अर्थमा भन्नु हो भने गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको एउटै वाक्यमा भन्नुपर्ने हुँदाखेरि गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको जन्मसिद्ध अधिकार हो। यो कुरालाई हामीले किन हाम्रो अधिकार हो भन्ने कुराहरू हेर्नुहोस्, भारतको स्वाधीनता आन्दोलनदेखिबाट लिएर यदि भारतको संसद भवनमा भारतको कुनै पनि सरकारले मैले अमुक सरकार तमुक सरकार भनिन, मैले भारतलाई शासन गर्ने सरकारको कुरा गर्दैछु। XYZ कुनै पनि सरकारले यदि भारतको पार्लियामेन्टमा मेजर शहीद दुर्गा मल्लको प्रतिचिन्ह यदि प्रतिमूर्ति बनाएर राख्न सक्नुहुन्छ भने भारत सरकारले गोर्खाल्यान्ड किन दिन सक्नुहुन्न भन्ने मेरो स्पष्ट प्रश्न छ भारतको सरकारले। होइन भने उहाँहरूले भनिदिनुपर्छ तपाईहरुको कुनै पनि भारतको स्वाधीनोत्तर आन्दोलनमा होस् अथवा भारतको शैक्षिक सांस्कृतिक हाम्रो के भन्छ बिजनेस लाइनको जुन कुराहरू हो, कमर्सियल लाइन होस्, प्रत्येक कुरामा यदि हामीहरूको अरिहना छैन भन्ने कुरा यदि भारत सरकारले सोच्नुहुन्छ भने स्पष्ट रूपले उहाँहरूले हामीलाई भनिदिनुहोस्। हामीले किन गोर्खाल्यान्ड पाइनौँ भन्ने कुरा, हामी किन गोर्खाल्यान्ड माग्दैछौँ भन्ने कुरा त्यतिखेर हामी उहाँहरूलाई बुझाउनेछौँ भन्नेछौँ। अब कुरा आयो गोर्खाल्यान्डको मागको जुन आन्दोलन हो, यो इतिहासलाई हेरेर जाँदाखेरि म पहिल्यै त धन्यवाद दिन्छु गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई। उहाँहरूले यो सभा सुरु हुने अगाडि नै सभाको प्रारम्भमै एउटा कुरा राख्नु भएको थियो, हामी बितेर गएका कुराहरूलाई हामी बिर्सिनुपर्छ भन्ने चालले यहाँ उद्घोषकले कुराहरू राख्नु भएको थियो। हामीले बितेर गएका कुराहरूमा हामी शहीदहरूलाई स्मरण गर्छौँ, तर भूल कसको थियो अर्थात् गल्ती कसको थियो के थियो ती कुराहरूलाई हामी निरूपण गर्ने छैनौँ भन्ने कुराहरू उहाँको सोचलाई म धन्यवाद दिन्छु। हेर्नुहोस्, म यो कारणले धन्यवाद दिन्छु, स्पष्ट कुरा के हो भन्दाखेरि संगठित भएर भोलिको दिनमा आफ्नो हक र अधिकारको लडाई लड्नु पर्ने हुँदाखेरि भोलि हामी हक र अधिकारको लडाई लड्छौँ भने आजको दिनमा हामी भारतीय गोर्खाहरूले अब हामीहरूले म भन्ने कुरा छोड्नुपर्छ, हामी हौं भन्ने कुरा हामीहरूले सोच राख्नुपर्छ। गोर्खाल्यान्ड भएको छैन, मुख्यमन्त्री हुने कुरा अहिले सोचेर हुँदैन। हेर्नुहोस्, स्पष्ट कुरा, यो असमको एउटा युवाको सोच हो भन्ने कुराहरू तपाईँहरूले सोचिदिनु होला। हामी स्पष्ट रूपले भन्छौँ गोर्खाल्यान्ड भएको छैन, मुख्यमन्त्री हुने कुरा अहिले नसोचौँ। हामी पहिला भोलिको जुन पिढी हो, आउँदो पिढीले टाउको ठाडो पारेर भारतमा बाँच्ने जुन अधिकार हो त्यो अधिकार दिलाउने कुरा सोचौँ,
त्यहाँ पछाडि राजनैतिक द्वन्द्व हुन्छ गोर्खाल्यान्ड भए पछाडि। तैँले भोट भेटेर त सीएम हुन्छस् कि म हुन्छु त्यो कुरो आफ्टर गोर्खाल्यान्ड हामी गोर्खाल्यान्ड भेटे पछाडि ती कुराहरू चर्चा हुन्छ र सल्लाह हुन्छ र त्यतिखेर मात्रै हामी सिद्धान्त लिन्छौँ। तर पहिला हाम्रो मन मस्तिष्कमा होस्, हाम्रो मुटुमा होस्, हाम्रो शरीरको प्रत्येक रगतमा होस्, हामीहरूलाई चाहिएको कुरा के हो भन्दाखेरि गोर्खाल्यान्ड, गोर्खाल्यान्ड अनि गोर्खाल्यान्ड। अब म एउटा सानो कुरा राख्छु, यो मेरो अन्तिम कुरा हुन्छ। मलाई लाग्दैछ यो मेरो मनको के भन्छ दुःख, साहित्यिक शब्दमा भन्दाखेरि मेरा बुवा, हामी बाउ भन्छौँ, साहित्यकार हुनु हो, उहाँको एउटा शब्द भन्नुहुन्थ्यो बहल के भन्नुहुन्छ, भित्रको पीडा होला, सायद मुटु भित्रको पीडा होला, मनको बहल, सबले एक्ज्याक्ट सही शब्द भन्नुभयो, मनको बहल। मलाई लाग्दैछ दार्जिलिङबाट अर्थात् गोर्खाल्यान्डबाट नर्थ इस्टलाई अलिकति आसामलाई, मणिपुर, मेघालय, अरुणाचल प्रदेश, त्रिपुरा, हामी नर्थ इस्टलाई अलिकति तिमीहरू चाहिँ एकछिन पर्ख है, हामी आन्दोलन गर्छौँ, हामी थाके पछाडि तिमीहरूलाई बोलाउँछौँ भन्ने सोच एउटा आइरहेको छ कि क्या हो? हामी पहिला थाक्छौँ अनि तपाईँहरूबाट हामी खबर पठाउँछौँ। नसोचिदिनु होला त्यो कुरा। एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, हेर्नुहोस्, अहिले वर्तमान अखिलेशन गोर्खा छात्र संघको सभापति श्रीमान अर्जुन छेत्री सर हुनुहुन्छ। उहाँभन्दा अगाडि हाम्रो संस्थाको संगठनको सभापति हुनुहुन्थ्यो प्रेम तामाङ सर। अहिले वर्तमान उहाँ गोर्खा उन्नयन परिषद, आसाम सरकारको गोर्खा उन्नयन परिषदको उहाँ चेयरम्यान हुनुहुन्छ। प्रेम तामाङ सर जतिखेर गोर्खा छात्र संघको सभापति हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, त्यो समयमा हामीहरूले वेस्ट बेङ्गल र आसामको सीमा श्रीरामपुर गेटमा हामीहरूले गोर्खाल्यान्डको फेभरमा हामीहरूले धरना दिएका छौँ। एक दिन हेर्नुहोस्, त्यो 3 वर्ष अगाडिको कुरा हो कि 3-4 वर्ष अगाडिको कुरा हो, जतिखेर दार्जिलिङमा आन्दोलन चलिरहेको थियो। 17 सनको कुरा हो, अगस्त महिनामा। हामीलाई कता कता बेला बेला दुःख लाग्छ। हेर्नुहोस्, हामी हाम्रो राष्ट्रिय चिन्हारी, हाम्रो नेसनल आइडेन्टिटीलाई को क्राइसिसमा हामी जुधिरहेका छौँ। हेर्नुहोस्, आसाममा हामी बसोबासो गरेको जुन परिस्थितिमा हामी बसोबासो गरेका छौँ, त्यो परिस्थितिमा तपाईँहरू बसोबासो गर्नुभएको छैन। आजको समयमा 1986 मा गोर्खाल्यान्डको आन्दोलनको माग तीव्रतर भएको थियो होला सुरुमा। त्यो समयमा त्यसको 5-7 वर्ष अगाडि अर्थात् 1979 मा हामीहरूले आसामबाट हामीहरूको विरुद्धमा, हामीहरूको ठिक गोर्खाहरूलाई लिएर त्यतिखेर एउटा आन्दोलन भएको थियो, असम आन्दोलन। त्यो आन्दोलनलाई झेलेर आफ्नो स्थायित्वको प्रश्नहरूलाई अगाडि सारेर ती प्रश्नको उत्तर दिँदै आजको समयमा असममा गोर्खाहरूले एउटा विशेष प्राधान्य पाउन सुरु गरेको छ। र तपाईहरुलाई अर्थात् समूह गोर्खाल्यान्डभित्र बसोबासो गर्ने गोर्खाहरूलाई हामी अनुरोध गर्दछौँ, तपाईहरुले आउने दिनहरूमा नर्थ इस्ट आसाम भित्र, नर्थ इस्ट भित्र अरुणाचल प्रदेश, मेघालय, मिजोराम, त्रिपुरा, नागाल्यान्ड, मणिपुर प्रत्येक ठाउँमा गोर्खाहरूको बसोबासो छ र एउटा मेजोरिटी लिएर हामी त्यहाँ बसेका छौँ र आउने दिनहरूमा तपाईहरुले नर्थ इस्टलाई सम्झिदिनुहुन्छ भन्ने मैले भित्री मनले अन्तरबाट हजुरहरूलाई बिन्ती गरे। अब मेरो म वक्तव्य
समाप्त गर्नेछु। समाप्त गर्ने अगाडि म गोर्खाल्यान्ड एक्टिभिस्ट ट्रस्ट समूहका यहाँ कुनै सभापति छैन, मूल सचिव छैन, एउटा समूह हो भन्ने कुराहरू स्पष्ट भइसकेको छ र अब उहाँहरूलाई एउटा परामर्श त ठिक हामी दिनलाई सक्दिनौँ। किन सक्दिनौँ भन्दाखेरि परामर्शको आकारले नलिएर उहाँहरूलाई म एउटा अनुरोध गर्दछु, अति चाँडै हजुरहरूले जति पनि संस्था संगठनले गोर्खाल्यान्ड मागिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा ठाउँमा उभ्याएर, एक ठाउँमा राखेर, एउटा मञ्चमा राखेर प्रत्येक संस्था संगठनहरूको दुईजना प्रतिनिधिहरूलाई राखेर एउटा वैप्लविक एउटा सिद्धान्त लिनुहोस् कि हामीहरूले अब गोर्खाल्यान्डको आन्दोलनलाई कसरी अघि बढाएर लिएर जाने भन्ने सोच तपाईहरुले राखिदिनुहोस् भन्ने म अनुरोध गर्दछु तपाईहरुलाई। हामी एउटा कुरामा कहिल्यै बिर्सिनु हुँदैन। हेर्नुहोस्, म भन्ने शब्दले हामीलाई इतिहास साक्षी छ। हेर्नुहोस्, तपाईहरुले इतिहासको कुनै पनि पातो पल्टाएर हेर्नुहोस्, जहाँनेरि म आएको छ, जुन ठाउँमा म भन्ने शब्द अघि बढेर आएको छ, त्यो म हुने बित्तिकै त्यहाँ एउटा अहंकारले त्यहाँ घेर्दछ। घेरिसके पछाडि त्यो मले हामीलाई खतम पार्दछ र भोलिको दिनमा हामी भएर बाँच्ने सोच लिएर अघि बढ्यौं भने तपाईहरुले, मैले यहाँनेरि तपाईहरुले भने, हेर्नुहोस्, यहाँनेरि मैले तपाईहरुले भने तपाईहरुले गोर्खाल्यान्ड पाउनुहुन्छ। किनभने दिलीप गजुरेल आसामबाट आएर गोर्खाल्यान्डमा मुख्यमन्त्री हुँदैन। हेर्नुहोस्, तपाईहरुले गोर्खाल्यान्ड पाउनुहुन्छ। दिलीप गजुरेल अर्थात् अखिल असम गोर्खा छात्र संघले अथवा नर्थ इस्टको गोर्खाले, आसामको गोर्खाले राष्ट्रिय चिनारी पाउँछ, नेशनल आइडेन्टिटी पाउँछ। हेर्नुहोस्, हामीहरू पनि आइडेन्टिटी क्राइसिसमा बाँचिरहेका छौँ। उहाँ बल्ल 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 लड्दा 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 जुत्ता पनि यति जुत्नु परेको छ। हेर्नुहोस्, बल्ल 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 स्टेबल भएको छ। हामीहरू अहिले विश्वास दिलाउन सकेका छौँ कि हामी आसामको हो, हामी भारतको हो। हामीहरू सभा समितिहरूमा 1816 को सुगौली सन्धि र 1875 को सिन्चुला सन्धिका कुराहरू गर्न थालेका छौँ। आँखामा आँखा जुटाएर बात गर्न कसैको हिम्मत छ भने आओ, इतिहास हामी लिएर बस्दछौँ भनेर सभा समितिहरूमा भन्न थाले पछाडि बल्ल अलिकति थमथमिएको छ। हेर्नुहोस्, एउटा अफिसर भएको, एउटा साधारण लुगा लगाएर गएको व्यक्ति, अलिक जुत्ता लगाएर बेल्ट लगाएर गएको व्यक्तिलाई त्यो किसिमको व्यवहार गरिँदैन। साधारण गएको व्यक्तिलाई त सिधै सोधिन्छ, आजको 5-6 वर्ष अगाडिसम्म नेपालबाट कति आइले, नेपालबाट कहिले आएको भनिन्थ्यो। अब ती साढे गरौँले होक्का गरे जस्तो गर्न थाले पछाडि अलिकति थमथमिन थालेको छ। ती शब्दहरू आउन छोडिएका छन्। हेर्नुहोस्, प्रयोजन हुँदाखेरि होक्का पनि गर्नुपर्ने रहेछ भन्ने अनुभव आसामका गोर्खाहरूले गर्न थालेका छन्। हेर्नुहोस्, त्यो अनुभव गर्न थालेका छन्। अब चाहिँ हामीहरूले यसरी बसेर हुँदैन भन्ने सोच आसाम र नर्थ इस्टको गोर्खाहरूमा पसिसकेको छ। र अन्तिममा अखिल असम गोर्खा छात्र संघको गोर्खाल्यान्डको समर्थनमा हामी अखिल असम गोर्खा छात्र संघ सधैँ सुखको समयमा होस्, दुःखको समयमा होस्, आन्दोलन गर्ने पर्ने समयमा होस्, रगत दिनुपर्ने समयमा होस्, प्रत्येक समयमा हामी अखिल असम गोर्खा छात्र संघ गोर्खाल्यान्डको फेभरमा हामी उभिनेछौँ भन्ने हजुरहरूको समक्ष वार्ता राख्दै मेरो यो वक्तव्य म यहाँ टुङ्ग्याउँछु र हजुरहरू सबैलाई मेरो यहाँ जय गोर्खा भन्ने एउटा यता पनि सिस्टम छ। सभाको वक्तव्य दिइसके पछाडि र म जय गोर्खा भन्छु, मसँगै तपाईहरुले पनि भनिदिनुपर्छ, जय गोर्खा, जय गोर्खा, जय गोर्खा र जय आए अखम। धन्यवाद हजुरहरू सबैलाई अखिल असम गोर्खा छात्र संघको तर्फबाट मुरी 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 धन्यवाद।